जानी राखौं मुटु बचाउने सात तरिका। एक, कम्तीमा सात घन्टा सुतौ। हरेक रात कम्तीमा सात घन्टा सुतौ। कडा परिश्रम छ भने आठ घन्टा सुत्न सकिन्छ। निद्रा बिग्रिएमा शरीर चल्ने प्रक्रियामा गडबड हुन्छ र मधुमेहले सताउने सम्भावना बढ्छ। निद्रा नपुग्दा धमनीमा क्याल्सियम जम्मा हुने खतरा रहन्छ, जसले धमनी खुम्चिन सक्छ। दुई, आफ्नो रक्तचाप जानी राखौँ। रक्तचापको जानकारी अत्यन्त महत्त्वपूर्ण छ। उच्च रक्तचापले धमनीलाई कमजोर बनाउँदै लान्छ। 120-80 135-85 सम्मको रक्तचापलाई उच्च मानिँदैन। रक्तचापलाई नियन्त्रणमा राख्नु भनेको आफ्नो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नु हो। यसको लागि व्यायाम, मोटोपना घटाउने, तनावमुक्त हुने उपाय अवलम्बन गर्नु राम्रो हो। 3, सेकेन्ड ह्यान्ड धुवाँबाट बचौँ। अरूले खाएको धुवाँले पनि तपाईँलाई उत्तिकै असर गरिरहेको हुन्छ। चुरोट खाएको वरिपरि एक घन्टासम्म बस्नाले दिनको दुईदेखि चारवटा चुरोट खाए समान हानि पुर्याउँछ। धुम्रपान यसै पनि मुटु रोगको एउटा कारण हो। 4, दैनिक 30 मिनट हिँडौँ। व्यायामले मानिसको आयु बढाउन मद्दत गर्छ, साथै व्यायामले मुटुको ढड्कन हरेक दिन राम्रोसँग चलाउन पनि मद्दत पुर्याउँछ। बुढोपना शरीरमा नदेखिनु त यसको प्रत्यक्ष फाइदा भइहाल्यो। त्यसैले दिनको कम्तीमा 30 मिनट हिँडेर भए पनि स्वास्थ्यमा ध्यान दिनु जरुरी छ। 5, हप्तामा एक दिन माछा खाऊ। माछामा पाइने ओमेगा 3 तेलले मुटु र धमनीको चाललाई सुस्त राख्छ। यसमा पाइने प्रोटिनले मान्छेको मुटुलाई सबैभन्दा धेरै फाइदा गर्ने अनुसन्धानले देखाएको छ। 6, सन्तुष्ट हुन सिकौँ। आर्थिक कारणले मानसिक तनाव कहिले लिन हुँदैन। तनावले मान्छेको निद्रा मात्र होइन मुटुको काम गर्ने क्षमतामा पनि ह्रास ल्याउँदछ। र 7, दाँत माझौँ। गिजामा लाग्ने रोगहरूले कहिलेकाहीँ हृदयघातसम्म गराउन सक्छ, तसर्थ दन्त स्वास्थ्यको ख्याल गरेर पनि स्वास्थ्यमा ध्यान दिनु जरुरी छ। फेसबुकबाट साभार।